तर सबैजनालाई आज पुनरुत्थानको दिनमा ह्याप्पी इस्टर जोडले तानी बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज परमेश्वरले मलाई कुन वचन दिनुभएको छ भन्दाखेरि तपाईँलाई म बताउन चाहन्छु ध्यानसँग वचन। प्रभु यीशु ख्रीष्ट जब आज बिहानको समयमा आइतबारको दिन जब उहाँ भुक्री उठ्नुभयो त्यस समय के भयो त, वाट आर द थिङ्स ह्यापन्ड, कुन कुन घटना घटे, के भयो, त्यो सबै हामी हेर्नेछौँ। जब यीशु बौरी उठ्नुभयो मत्ती 28:2 हामी हेर्नेछौँ। म सबै वचनहरू पढ्दिनँ तर सरासर छिटो छिटो म तपाईँ बोल्नेछु। मत्ती 28:2 त्यसको 2 यस्तो छ, अनि हेर ठुलो भुइँचालो गयो किनभने प्रभुका दूत स्वर्गबाट ओर्ने अनि आएर ढोकाबाट ढुङ्गा गुडाएर हटाए र त्यसमाथि बसे। यो वचन हामी के देख्छौँ भने एउटा ठुलो भूकम्प आयो, अ ग्रेट अर्थक्वेक, एउटा ठुलो भुइँचालो, एउटा ठुलो भूकम्प त्यहाँ आएको हामी देख्दछौँ जब यीशु बौरी उठ्नुभयो। दोस्रो स्वर्गदूत त्यहाँ आए, स्वर्गदूत स्वर्गबाट ओर्ने। नम्बर 3 स्वर्गदूतले एउटा ठुलो ढुङ्गा, जुन ढुङ्गाले चाहिँ जुन चट्टानले चाहिँ यीशु गाडिएको चिहान भनिन्छ नि, यीशुलाई गाडेको ठाउँ जुन चाहिँ गुफा जस्तो थियो त्यो ठाउँमा ठुलो ढुङ्गा लगाइएको थियो अनि राजाले त्यहाँ एउटा सिल लगाएको थियो। त्यो ढुङ्गा कसैले पनि हटाउन सक्दैन थियो, त्यो ढुङ्गा ठुलै भारी थियो अनि उनीहरूलाई थाहा थियो यीशु बौरी उठ्छ भनेर अनि बौरी नउठोस् भनेर त्यो ढुङ्गा त्यहाँ लगाइएको थियो। र हामी यहाँ के घटना देख्दैछौँ भने यो वचनमा एउटा ठुलो भूकम्प आयो, अ बिग अर्थक्वेक। स्वर्गदूत दोस्रो घटना, स्वर्गदूत स्वर्गबाट ओर्ने। तेस्रो स्वर्गदूत दूतले त्यो ढुङ्गालाई गुडाएर के गरे अरे हटाए अनि त्यहाँ त्यो माथि बसे। मत्ती 28:6 के भन्छ, यहाँ यस्तो लेखेको छ, उहाँ यहाँ हुनुहुन्छ किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरी उठ्नु भयो, आओ प्रभु राखिनु भएको ठाउँ हेर। आमेन। यहाँ स्वर्गदूतले एउटा सुसमाचार दिँदैछ, त्यो सुसमाचार के, ख्रीष्ट बौरी उठ्नु भएको छ, आओ हेर, कम एन्ड सी, ही इज रिजन। प्रभु यीशु ख्रीष्ट बौरी उठ्नु भएको छ, हालेलुया। जब यीशु जन्मिनु भयो त्यसलाई क्रिसमस भनिन्छ अनि हामी धुमधामसँग क्रिसमस मनाउने गर्छौँ अनि एउटा सुसमाचार संसारको निम्ति, हेर तिमीहरूको निम्ति एउटा उद्धारकर्ताको जन्म भएको छ। तर त्योभन्दा ठुलो सुसमाचार चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति मृत्युबाट के भएको छ, बौरी उठ्नु भएको छ। आमेन। He is risen. उहाँ बौरी उठ्नु भएको छ। प्रियहरू आज जुन प्रभुले हामीले विश्वास गरेका छौँ उहाँ मरेकै प्रभु होइन, सानो बालक यीशुलाई हामी मान्दैनौँ, भन्छ नि इन्फेन्ट जिजस, ठिकै थियो यीशु बालक थियो तर बालक यीशु बालक रहनु भएन, उहाँ 30 उमेरमा उहाँले बप्तिस्मा लिनुभयो, त्यहाँबाट त्यहाँ 33 उहाँले के गर्नुभयो, 3.5 उहाँले सेवाको काम गर्नुभयो। आमेन। अनि 33 उमेरमा उहाँ मारिनुभयो, गाडिनुभयो अनि वचन अनुसार उहाँ बौरी उठ्नुभयो। हालेलुया। अनि हामी कुन प्रब्लम मान्छौँ, बौरी उठ्नु भएको प्रभु भन्नुहोस् त, हामी कुन प्रब्लम मान्छौँ। आमेन। अनि जसरी स्वर्गदूतले तिमीहरूको निम्ति
तिमीहरुको निम्ति आज यो कार्य दाउदको शहरमा एउटा मुक्तिदाताको जन्म भएको छ भनेर सुसमाचार दिए। त्यस्तै सुसमाचार स्वर्गदूतले फेरि यहाँ दिँदैछ। के भन्दैछ? किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरी उठ्नु भयो। चौथो चाहिँ के अरे? प्रभु यीशु ख्रीष्ट के हुनुभएको छ? बौरी उठ्नु भएको छ। आमेन। हामी पनि उहाँसँग बौरी उठ्नेछ एक दिन। हामी मरेका मरेका हुँदैनौ। प्रभु यीशु ख्रीष्ट मारिनु भयो, गाडिनु भयो, तर तेस्रो दिन उहाँले मृत्युलाई जित्नु भयो। हालेलुया। मृत्युले पनि उहाँलाई रोक्न सकेन। मृत्युलाई जित्नु भनेको चाहिँ मृत्युमाथि यीशु विजय हुनुभयो। अनि उहाँमाथि विश्वास गर्नेहरू हामी पनि मृत्युमाथि के हुन्छौ? विजय हुन्छौ। हालेलुया। जीसस ओभरकेम द डेथ। पापको ज्याला के हो? मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। यस कारणले गर्दा मृत्यु हाम्रो शत्रु। कुन मृत्यु? हामी पनि शरीरमा मर्छौँ, त्यो मृत्यु होइन, आत्मिक मृत्यु। मानिसहरू आत्मिक मृत्युमा मर्छन् अनि त्यो चाहिँ अनन्त मृत्यु हो। त्यसरी नै प्रभु यीशु ख्रीष्ट मारिनु भयो, उहाँ पनि मृत्यु भयो, तर तेस्रो दिनमा बौरी उठ्नु भयो। आमेन। अब उहाँलाई विश्वास गर्नेहरू पनि के हुन्छ? बौरी उठ्नेछ। हामी सबैजना मरेपछि के हुन्छ? हामी तुरन्त के हुन्छ? हामी मरेको मरेको हुँदैनौँ। हामी के हुन्छौँ? कहिले बौरी उठ्छ? हाम्रो आत्मा मर्दैन, शरीर चाहिँ कहाँ जान्छ? माटोमा जान्छ। तर जब यीशु ख्रीष्ट दोस्रो आत्मा नआउँछ त्यति बेला हाम्रो शरीरको पनि के हुन्छ? पुनरुत्थान हुन्छ। तर हाम्रो आत्मा चाहिँ मर्दैन। हामी तुरन्त मर्ने बित्तिकै द सेम मोमेन्ट हामी स्वर्ग लोकमा, हामी स्वर्ग स्वर्ग देशमा हुन्छौँ, जहाँ यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। र चौथो चाहिँ के अरे? प्रभु यीशु ख्रीष्ट के हुनुभयो? बौरिनुभयो। अनि तपाईँले कुन प्रभुलाई विश्वास गर्नुहुँदैछ? मरेको प्रभु होइन, जिउँदो प्रभुलाई, बौरी उठेको प्रभुलाई तपाईँले विश्वास गर्नुहुन्छ। मत्ती 28:13 तिनीहरूले भन्नु, त्यसका चेलाहरू राति आए, हामी निदाइरहेको बेलामा त्यसलाई चोरेर लगेछन्। चौथो पाँचौ घटना के भयो? जब सिपाहीहरूले त्यो पहरा दिइरहेका थिए, जब यीशु बौरी उठ्नुभयो, एउटा ठुलो ज्योति देखे अनि त्यो देखेर उनीहरू डराए अनि बेहोस जस्तो भए अनि यीशु बौरी उठे। त्यो ढुङ्गा पनि यसो हेर्दाखेरि ढुङ्गा पनि के भइसकेको थियो, हटाइसकेको थियो। अब डर भयो उनीहरूलाई, के गर्ने? उनीहरूले गएर माने महापुजारीहरूलाई भने, प्रभु यीशु ख्रीष्ट के हुनुभयो? बौरी उठ्नुभयो। अनि अब के गर्ने त? उहाँले भन्नुभएको थियो म बौरी उठ्नेछु, मृत्युले पनि उहाँलाई रोक्न सकेन। आमेन। त्यो ठुलो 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 ढुङ्गा चट्टानले पनि यीशुलाई के गर्न सकेन? रोक्न सकेन। के भयो? अब उनीहरूले मतो गरे, एउटा काम गरौँ, अब हामीले झुट बोल्नुपर्छ, एउटा कुरा भनौँ हामी कि उहाँ यीशुको चेला, त्यसको चेलाहरू आएर हामी सुतेको बेलामा के गर्छौँ अरे? सुतेको बेलामा चोरेर लग्यो यीशुको लास त के गर्यो अरे? चोरेर। सबभन्दा ठुलो झुट। भनेपछि उनीहरूले के गरे? सत्यलाई के गरे? इन्कार गरे। यीशुको पुनरुत्थानलाई पनि झुटो तुल्याए। यसै कारणले गर्दा आजसम्म पनि इजरायलमा त्यही भनाइ छ। यसै कारणले इजरायलमा जुन ठाउँमा यीशु आउनुभयो, वो अपनो कहाँ आया लेकिन अपनोले उसे ग्रहण नै किया भन्छ बाइबलमा। उहाँ आफू कहाँ आउनुभयो तर आफ्नोहरूले उहाँलाई के गरेनन्? ग्रहण गरेनन्। आज पनि 1% इभन भनौँ न 1% क्रिस्चियन पनि इजरायलमा छैन। तर परमेश्वरलाई धन्यवाद होस्, आज तपाईँ अनि हामीले चाहिँ जिउँदो यीशुलाई, बौरी उठेको यीशुलाई के गरौँ? हामीले विश्वास गर्यौँ। आमेन। र आज त्यो एउटा चाहिँ विश्वास गर्ने व्यक्तिहरू, अर्को चाहिँ के गर्ने? अविश्वास गर्नेहरू। यिनीहरू चाहिँ अविश्वास गर्नेहरू जसले चाहिँ झुट बोले। आज पनि यीशुको पुनरुत्थानलाई उनीहरूले के गर्दैछन्? इन्कार गर्दैछन्। आज संसारको मान्छे त्यस्तै छ। प्रियहरू अलिकति बढाउ यसलाई,
पाँचौं छठौं मर्कुस सोलहको नौमा अब हप्ताको पहिलो दिनमा एकै बिहान भौरी उठ्नु भएपछि पहिले मरियम मग्दलिनीलाई मग्दलिनीका देखा पर्नुभयो जसबाट उहाँले सातवटा दुष्ट आत्मा निकाल्नुभयो। अब प्रभुले के दिन थाल्नुभयो बौरी उठेपछि के गर्दैन त दर्शन दिन थाल्नुभयो। आमेन। प्रभु मानिसहरूका प्रकट हुन थाल्नुभयो। यदि तपाईँले हेर्नुभयो भने करिबन पौलुसलाई लगाएर एघार चोटि प्रभु यीशु ख्रीष्टले दर्शन दिएका छन्। म तपाईँलाई केही दर्शनहरूको विषय यहाँ बताउँछु। प्रभु प्रकट गर्नुभएको मर्कुस 16:9 मरियम मग्दलिनीका पहिला देखा पर्नुभयो। पहिला यीशु ख्रीष्टलाई बौरी उठेको देख्ने चाहिँ को हुन् मरियम मग्दलिनी। मत्ती 28:8-10 मरियम मग्दलिनी र अर्को मरियम भन्छ मरियम अर्को मरियमले पनि प्रभु यीशु ख्रीष्टलाई देखे। लुका 24:34 Luke 24:34 पत्रस कहाँ यीशु देखा पर्नुभयो। आमेन। लुका 24:36-43 Luke 24:36-43 10 जना कहाँ यीशु देखा पर्नुभयो। एकजना त मरिहाल्यो यहुदा इस्करियोती त के भयो मरिहाल्यो। अनि त्यो अनि बाँचे कतिजना कति चेला 11 मध्ये एकजना त थोमा जो थे थोमा 52 AD इन्डियामा आएका थिए भारतवर्षमा 52 AD यहाँ आएर उहाँले सेवा गरे। अनि त्यति बेला भनिन्छ जब एउटा ठाउँमा जब थोमा पुगे त्यो थोम इन्डियामा जब पुगे ब्राह्मणहरूले सूर्य नमस्कार गरिरहेको थियो। के गरिरहेको थियो सूर्य नमस्कार। अनि सूर्य नमस्कारमा के गर्छ नदीबाट पानी लिन्छ अनि के गर्छ माथि माथि चढाउँछ। अनि यसो थोमाले हेरेछ पानी सूर्य देवतालाई चढाएको भन्छ तर के पानी त। अनि उसले आएर भनेछ तिमीले के गरेको। उनीहरूले भने हामी स्वर्ग हामीले सूर्य देवतालाई हामी के गर्दैछौँ पानी चढाउँदैछौँ। अनि पानी चढाउँदैछौँ त पानी त ग्रहण गर्नुपर्ने त पानी त स्वर्गमा जानुपर्ने त उसले त लिनुपर्ने त त्यो ग्रहण गर्नुपर्ने पानी त फर्किनु पर्ने तर पानी त फेरि कहाँ कहाँ झर्दैछ त्यो नदीमै झर्दैछ त। तिम्रो ईश्वरले तिम्रो पानीलाई ग्रहण गरेको छैन तिम्रो भक्ति तिम्रो पूजालाई के गरेको छैन। अब मेरो प्रभुलाई हेर जुन प्रभुलाई म विश्वास गर्छु अनि के गर्छ त्यो पानी यस्तो खाने एकदम समतल पानी थियो पानी यस्तो यसरी हालेर यसो फ्याँकेको पानी माथि गएछ पानी झरेन। आमेन। त्यति बेला सात परिवार ब्राह्मणहरू त्यति बेला यीशुलाई के गरे विश्वास गरे। आमेन। अनि त्यो सात परिवारहरू मध्ये एउटा परिवार चाहिँ मेरो गुरु जसले मलाई बप्तिस्मा दिए त्यो खानदानबाट हो। अनि उनीहरू थोमस उसको नाम टिटी थोमस थियो थोमाबाट भएको हुनाले थोमा परिवारबाट आएको अनि त्यो म आफैलाई म भाग्यशाली सम्झिन्छु। मैले त्यस्तो व्यक्तिबाट वचन सुन्ने मौका पाएँ त्यो व्यक्तिबाट मैले बप्तिस्मा लिएँ त्यो व्यक्तिबाट मलाई पास्टर अभिषेक गरेको उहाँले नि। आमेन। दुईजना कतिजनालाई बप्तिस्मा दिए दिए तर दुईजनालाई मात्रै पास्टर भने अभिषेक गरे पास्टर साउल अनि म। आमेन। र म परमेश्वरलाई धन्यवाद दिन्छु यस्तो अभिषेक व्यक्तिबाट। उहाँलाई हेर्दा पनि दाढी यस्तो परेको थियो अनि यसो गर्दा मुसा एलिया जस्तो लाग्यो क्या केरलाको व्यक्ति। आमेन। तर यही थोमा उसले विश्वास गरेको थिएन। उसले के भन्थ्यो जबसम्म मेरो औली यीशुको कोखामा जबसम्म हाल्दिनँ अनि औलीमा हाल्दिनँ यहाँ हत्केलामा हाल्दिनँ तबसम्म उहाँ बौरी उठेको छ भने विश्वास गर्दिनँ। अनि 10 जना त्यहाँ चेलाहरू थिए रुम कोठामा तर त्यहाँ चाहिँ को गायक थियो थोमा गायक थियो। अनि यीशु ती 10 जनालाई दर्शन दिनुभयो। आमेन। हालेलुया। त्यति मात्रै होइन मर्कुस 16:14 8 दिनपछि अन द 8th day एक हप्तापछि फेरि प्रभु त्यति बेला चाहिँ थोमा थियो त्यति बेला चाहिँ त्यहाँ को थियो थोमा थियो। अनि 11 जनालाई प्रभुले के दिनुभयो दर्शन दिनुभयो। त्यति बेला जो प्रभुले थोमालाई भने तिम्रो औली यहाँ ल्याऊ अनि यहाँ
मेरो साइडमा हालेर हेर अविश्वासी होइन के बन विश्वासी हौ तिमीले त देखेर विश्वास गर्यौ धन्य तिनीहरू जो नदेखिकन गर्छन् विश्वास गर्छ हामी हामी धन्यकार हुन्छ नदेखिकन हामी ईश्वरलाई के गर्छौँ विश्वास गर्छौँ हालेलुया अनि त्यति बेला चाहिँ थोमाले भनेको हे मेरो परमेश्वर हे मेरो प्रभु त्यति बेला उसले आफ्नो कमजोरीलाई आफ्नो पापलाई के लिएको छ मानिलिएको छ हालेलुया यीशुले एघारजनालाई के दिनुभयो दर्शन दिनुभयो मर्कुस 16 12 उमायुसको बाटोमा दुईजना चेलालाई प्रभु उनीहरूसँग हुँदै जानुभयो अनि बाटोमा जाँदा जाँदै बेलुकी भयो अनि भन्यो ठिक छ नि त हामीसँग बस्नुहोस् दाजा भनेर रोटी तोड्ने बेला जब उहाँले रोटी तोड्नु प्रार्थना चाहिँ त्यति बेला चाहिँ अघिसम्म उनीहरूले चिनेनन् देखेनन् देख्यो तर चिनेन प्रभु नै हो भनेर उनीहरू त आगन्तुक सम्झेका थिए कुनै यात्री सम्झेका थिए तर जब उहाँले उहाँको रीति अनुसार उहाँले जसरी रोटी रोटी भाँच्दाखेरि प्रार्थना गरेर भाँच्नुहुन्थ्यो त्यति बेला चाहिँ सायद उनीहरूले के देखे हातमा भएको त्यो किल्लाको के दागलाई देखे अनि त्यति बेलाको चिने प्रभु भन्दाखेरि प्रभु त्यहाँबाट के हुनुभयो अल्पिनु भयो त्यहाँबाट प्रभु गाएको नभयो आमेन यीशुले म किन भन्दैछु भने इभिडेन्स प्रमाण चाहिन्छ हामीलाई के चाहिन्छ प्रमाण चाहिन्छ हालेलुया उमायुसको बाटोमा दुईजनालाई प्रभुले के दिनुभयो दर्शन दिनुभयो मत्ती 28:16-20 गलिलीमा प्रभुले चेहरालाई दर्शन दिनुभयो अहिले मेरोमा सबै पढ्ने समय छैन पहिलो कुरन्थी 15:6 पढ्नुभयो भने यीशुले 500 दर्शन दिनु कतिजनालाई 500 दर्शन दिनुभयो पहिलो कुरन्थी 15:7 याकोब अनि प्रेरित कहाँ पनि यीशु देखा पर्नुभयो अनि लास्टमा पावलले के भन्छ अन्तमा प्रभु मलाई मलाई पनि के गर्नुभयो उहाँले के दिनुभयो दर्शन दिनु म कहाँ पनि देखा पर्नुभयो ओके लुका 24:41-43 हामी पढ्नेछौँ लुका 24 लुक च्याप्टर 24:41-43 लुका 24:41-43 म पढ्नेछु अनि जब आनन्दको कारणले तिनीहरू आफै विश्वास गर्न गरेनन् र छक्क परिरहे तब उहाँले तिनीहरूलाई भन्नुभयो के यहाँ तिमीहरूसँग केही खानेकुरा छ अनि तिनीहरूले उहाँलाई सेकिएका माछाको एउटा टुक्रा र मौरीको चाकाबाट केही दिए 43 के भन्छ अनि उहाँले लिनुभयो र तिनीहरूकै सामु खानुभयो हालेलुया आमेन हालेलुया प्रभु यीशु मौरी उठेर उहाँले माछा अनि मधु खानुभयो यहाँ बाइबलले भन्छ प्रभुले सोध्नुभयो कि तिमीहरू के खाने वस्तु छ अनि उनीहरूले के दिए प्रभुलाई त्यो माने भनौँ न पोलेको माछा हुन्छ नि भुजेको माछा अनि दम्मह दिए अनि प्रभुले उनीहरूको सामने के गर्नुभयो खानुभयो आमेन हालेलुया प्रभु त्यति बेला माने पुनरुत्थान भएको शरीरमा हुनुहुन्थ्यो उहाँले खानुभयो आमेन ठुलो इभिडेन्स प्रेज द लॉर्ड मैले यहाँ तपाईँलाई 15 प्रमाणहरू बताएको छु त्यसले के बताउँछ यीशु जिउँदो हुनुहुन्छ हालेलुया त्यति मात्र होइन यीशु बौरी उठेर कहाँ जानुभयो स्वर्गमा जानुभयो पिताको दाहिने हातमा गएर बस्नुभयो प्रेज द लॉर्ड अनि चेलाले देखे जाने गरेको देखे अनि त्यहाँ स्वर्गदूत देखे हे गलिली गलिली पुरुष हो तिमीले के हेरिरहेको छौ जसरी उहाँ जानुभयो त्यसरी नै उहाँ आउनुहुनेछ प्रेज द लॉर्ड जसरी उहाँ जानुहुँदैछ त्यसरी नै उहाँ के हुन्छ आउनुहुँदैछ प्रभु चाँडै आउनुहुँदैछ हालेलुया आमेन अनि सबभन्दा ठुलो इभिडेन्स अझै एउटा त्यो चाहिँ तपाईँको क्यालेन्डर आज कति तारिक हजुर 4 April 2021 के बताउँछ त्यसले कसको जन्मबाट बताउँछ हजुर
प्रभु येशु क्रिस्टको जन्म संसारले मान्नु पर्ने क्यालेन्डर आमेन येशु बिना इतिहास पनि छैन येशु बिना के छैन न त भूतकाल न त भविष्य वर्तमान न त भविष्य क्यालेन्डरले यो साबित गर्छ प्रुभ गर्छ कि येशु क्रिस्ट सायद चाइनाले विश्वास नगरोस् रसियाले विश्वास नगरोस् कम्युनिस्ट कन्ट्रीले विश्वास नगरोस् बुद्धिस्ट कन्ट्रीले विश्वास नगरोस् मुस्लिम कन्ट्रीले विश्वास नगरोस् तरै पनि उनीहरूले त्यो क्यालेन्डरलाई के गर्नुपर्छ इन्डाइरेक्टली के गर्दैछ उनीहरूले पनि उनीहरूले पनि त्यो मान्दैछ कि येशु क्रिस्ट संसारमा आउनुभयो हालेलुया आमेन हालेलुया अनि उहाँले बौलो उठेर के गर्नु उहाँले 40 दिनसम्म सेलाहरूसँग बस्नुभयो आमेन उहाँले बाहिर सेवा गर्नु हामीलाई थाहा छैन तर 40 दिन चाहिँ उहाँले चेलाहरूलाई ट्रेनिङ दिने काम गर्नुभयो तयार गर्नुभयो अनि 40 दिनको बादमा प्रभु येशु ख्रीष्ट स्वर्ग रोहन भएको छ स्वर्गमा जानुभयो प्रभु आमेन जसरी उहाँ जानुभयो त्यसरी नै उहाँ आउनु हुँदैछ भन्नुहोस् त जसरी उहाँ जानुभयो त्यसरी नै उहाँ आउनु हुँदैछ हालेलुया येशु चाँडै आउनु हुँदैछ आमेन येशुले हामीलाई अधिकार दिनुभएको छ उहाँले हामीलाई आज्ञा दिनुभएको छ यदि तपाईँले मत्ती 28:18 तपाईँले पढ्दै स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ All the authority of heavens and the earth is given unto me. स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ कसलाई येशुलाई यस कारण उहाँले भन्नु जाओ गो therefore make disciples गएर के बनाऊ चेला बनाऊ त्यति मात्र होइन उनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा के दियो बप्तिस्मा दियो आमेन अनि आज हाम्रो मण्डलीमा 6 जना नै बप्तिस्मा लिँदैछ जोडले ताली बजाएर पनि अनि फेरि प्रभुले भन्नुभयो जुन जुन कुरो मैले तिमीहरूलाई सिकाइदिए कुरो उनीहरूलाई पनि सिकाऊ हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छु लो आई एम विथ यु अलवेज टु द एन्ड अफ द एज यो पृथ्वीको अन्तसम्म म तिमीहरूको साथमा छु प्रभु हाम्रो साथमा हुनुहुन्छ कुन छ प्रभु बौरेको प्रभु हालेलुया धेरैपल्ट हामी इसु इसु मात्रै भन्छौँ जुन उहाँ जो भनौँ न धेरैपल्ट भनौँ उहाँको अलग अलग नाम छ त्यति बेला उहाँको अलग अलग प्रभाव छ हामीले स्वर्ग अनि पृथ्वीको अधिकार पाएको इसुलाई के गर्दैछौँ हामी विश्वास गर्छौँ आमेन स्वर्ग अनि पृथ्वीको अधिकार पाएको इसुलाई हामी विश्वास गर्छौँ मरेकोबाट बिउतेको इसुलाई हामी के गर्छौँ विश्वास गर्छौँ आमेन हालेलुया उहाँले हामीलाई अधिकार दिनुभएको छ अनि हामीसँग सधैँ नै इसु हुनुहुन्छ तपाईँलाई कहिले पनि अनाथ छोड्दैन कहिले पनि तपाईँलाई छोड्दैन उहाँले कहिले पनि तपाईँलाई त्याग्दैन प्रश्न त्यो प्रभुले हामीले पाएका छौँ यस कारण हामीले गर्व गर्नुपर्छ घमन गर्नुपर्छ यदि कुनै कुरोमा घमन गर्नुहुन्छ भने के म गर्नुहोस् तपाईँको धन दौलतमा होइन तपाईँको रूपरङमा होइन तपाईँको बिल्डिङमा होइन तपाईँको फ्यामिली ब्याकग्राउन्डमा होइन तपाईँको बिजनेसमा होइन तपाईँले घमन गर्न सक्नुहुन्छ भने चाहनुहुन्छ भने प्रभुमा घमन गर्नुहोस् हालेलुया पावलले प्रभुमा घमन गर्थ्यो आज हामी यस्तो प्रभु पाएको छौँ हामी त्यो लायकको थिएनौँ तर हामीले यस्तो प्रभु पाएको छौँ जुन प्रभु मान्छेले पाउन सक्दैन आमेन यस कारणले गर्दा आजको वचन अनुसार इस्टर सन्डेको दिन प्रभु बौरी उठेको दिनमा मैले तपाईँलाई 15 इभिडेन्सहरू बताएको छु प्रमाणहरू बताएको छु त्यसले के साबित गर्छ भने यीशु बौरी उठ्नुभयो भन्नुहोस् त यीशु बौरी उठ्नुभयो आमेन अनि हामी बौरेको यीशुलाई पुनरुत्थान भएको यीशुलाई मरेकोबाट बिउतेको यीशुलाई हामी के गर्छौँ विश्वास गर्छौँ परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएको सबैलाई जय मसीह